र आज थुन्चेकको क्रममा आज आदेश भएको छ, जसमा प्रतिवादी महाराजज्यूलाई थुनामा राख्ने, प्रोफेसरलाई थुनामा राख्ने आदेश भएको छ। म यसलाई सुनाउँछु है। मुद्दा अनुसन्धानको क्रममा गराएको मौका तहकिकात सर्जन मुचुलका लगायतका कागजातलाई मुद्दाको पूर्वपक्ष गर्दा थुन्चेक आदेश गर्ने प्रयोजनको लागि परमा लिन सकिने नै भएकोले पीडितले दिएको जाहेरी दरखास्त घटनास्थल प्रकृति मुचुलका पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन तथा अनुसन्धानको क्रममा कागज गर्ने व्यक्तिहरूको घटना विवरण कागज, अनुसन्धान अधिकारीको प्रतिवेदन विवरण तथा पीडितले प्रणाऊ दुर्गाराज रेग्मी समेतको प्रहरी टोली समक्ष र आफ्नो कुरा .com का प्रधान सम्पादक समक्ष वारदातका सम्बन्धमा बताएको विवरण खिचिएको भिडियोमा उल्लेख गरेको व्यवहार समेतका तत्काल प्राप्त प्रमाणहरूको आधारमा यी प्रतिवादीले आरोपित कसुर नगरेको भनी अहिले नै निष्कर्षमा पुग्न मिल्ने देखिएन। माथि उल्लेखित गरिएको आधार र कारणबाट सङ्घीय संसदको सम्माननीय सभामुख जस्तो गरिमामय पदमा आसीन प्रतिवादी कृष्णबहादुर महराले आफ्नै कार्यालयमा कार्यरत पीडितलाई जबरजस्तीकरणीको जस्तो उद्योग जस्तो गम्भीर प्रकृतिको कसुर गरेको भनी निज उपर लगाइएको अभियोग, उक्त अभियोग प्रमाणित भएको अवस्थामा कानुन बमोजिम निज प्रतिवादीलाई हुन सक्ने सजायको मात्रा तथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 67 भएको कानुनी व्यवस्था समेतको आधारमा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाल निज प्रतिवादीलाई प्रस्तुत मुद्दा प्रपक्षको लागि थुनामा राख्न उक्त संहिताको दफा 80 बमोजिमको थुनुवा पुर्जी दिई कारागार कार्यालय दिल्ली बजारमा पठाइदिनु भनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 79 बमोजिम यो आदेश गरिदिए भन्ने आदेश भएको छ। माननीय जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेजीको इजलासबाट भएको आदेश हो यो। सेतो भेना लगाउनु